अत्तरिया बजारमा खाद्य प्रविधि गुण नियन्त्रण र नगरपालिकाको संयुक्त अनुगमन सुदूरपश्चिम प्रदेशको प्रमुख केन्द्र भनी चिनिने अत्तरिया बजारमा आज बिहिबार गोदावरी नगरपालिकाकी उपप्रमुख रत्न कडायतको अध्यक्षतामा अत्तरिया बजारमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय धनगढी कैलाली र गोदावरी नगरपालिकाको संयुक्त बजार अनुगमन भएको छ। दसैँ तिहार नजिकै जाँदा अत्तरिया बजारमा अखाद्य वस्तुहरूको मिसावटलाई नियन्त्रणसहित परामर्श दिने गरी बजारमा अनुगमन गरिएको छ। खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय धनगढी सङ्घको सहकार्यमा गरिएको अनुगमनमा अत्तरिया बजारमा किराना पसल, मिठाई पसल, होटलहरूमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा लेबल नभएका अखाद्य वस्तुहरू, रङ हालेका खानेकुराहरू, गुणस्तरहीन अखाद्य पदार्थहरू फेला परेको खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयका अधिकृत दीपक कुँवरले बताउनुभयो। अत्तरिया बजारमा अनुगमनका क्रममा लेबल नभएको चाउमिन 14 किलोग्राम, गुणस्तरहीन फ्रुट जुस 9 लिटर, हाइड्रो राखिएको जेरी 5 किलोग्राम, लेबल नभएको दालमोट नमकिन 1 किलोग्राम, लेबल नभएको चेरी 1.5 किलोग्राम र कोकोनट 0.5 किलोग्राम बरामद गरेको अधिकृत कुँवरले बताए। अनुगमनका क्रममा 29 वटा पसलहरू अनुगमन गरिएको थियो। अनुगमनमा गोदावरी नगरपालिकाका जनप्रतिनिधिहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरू, खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय धनगढीका कर्मचारीहरू, नेपाल प्रहरीहरू र पत्रकारहरूको सहभागिता रहेको थियो। दीपक कुमार, खाद्य अनुसन्धान अधिकारी, खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय। आज गोदावरी नगरपालिकाको संयोजनमा खाद्य प्रविधि लगायतका सरकारी निकायहरूसहितको आज अनुगमन गरियो। विशेष गरेर आज खाद्यान्नतिर किराना पसल, होटल र मिठाई पसलहरू अनुगमन गरिएको छ। यसो हेर्दा अवस्था चाहिँ कस्तो देखिन्छ भने किराना पसलहरूमा अझै पनि जो सञ्चालकहरू हुन्छ उहाँहरूलाई लेबलको विषयमा अलिक कम ज्ञान भएको, एक्सपायरी कुरा लेबलको विषयमा कम ज्ञान भएको र त्यसलाई छुट्याएर गर्नुपर्छ, होइन, फर्स्ट इन फर्स्ट आउट म्यानेजमेन्ट गर्नुपर्छ भने अलिकति कम त्यसमा चाहिँ ज्ञान भएको पाइयो भने होटलहरूमा अलिकति सरसफाइ सुधार गर्नुपर्ने अनि कलरहरू जो खाद्य रङ भए पनि कतिपय खाद्य पदार्थहरूमा पकाएर खानुपर्ने खाद्य कुराहरूमा रङ राख्न पाइँदैन, त्यो ऐनले नै भनेको कुरा छ। त्यस कारणले त्यो चाउमिनहरूमा, रोस्टहरूमा रङ प्रयोग गरिदिइरहनु भएको छ अनि जेरीहरूमा पनि अनि यो हाइड्रो भन्ने चाहिँ एउटा रसायन प्रयोग गरिरहनु भएको छ। यो धेरै ठाउँमा त छैन, कतै न कतै चाहिँ अलिअलि भेटिरहेको अवस्था छ, सुधार हुनु पनि छँदैछ। अझै पनि यसलाई राम्रो हुन चाहिँ ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ। के छ त्यस्तो तालिम छानी व्यवस्था उनीहरूले नबुझेर पनि गरे हुन सक्छ नि त्यस्तो? हामीले योभन्दा अगाडि पनि 2 पटक हामीले यहाँ होटल व्यवसाय सँगसँग समन्वय गरेर यो खाद्य स्वच्छता गुणस्तर सम्बन्धी तालिम आयोजना गरेका थियौँ। त्यो तालिमको प्रभाव पनि परिरहेको छ, राम्रो नै भइरहेको छ। कतिपयले चाहिँ सुधार गुण हुन्छ, कतिपयले चाहिँ त्यो रङ राख्न पनि छोड्नु भएको छ भने कतिपयको नयाँ नयाँ व्यवसायमा आउने जाने क्रम भएको कारणले व्यवसाय नयाँलाई चाहिँ कतिपय अवस्था थाहा नभएको हुन्छ। अबको आगामी दिनमा हाम्रो कार्यालयसँग भएका कार्यक्रमहरू, मिल्दोजुल्दो कार्यक्रमहरू छन् भने यहाँ नगरपालिकासँग होटल व्यवसाय सँगसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ हामीले सचेतना गराउने चाहिँ कार्यक्रम राख्नेछौँ। धन्यवाद। ये पूरा बंद हो गया साइड वाला।